नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टिकाराम अधिकारी। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादव प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुग्नु भएको थियो। मङ्गलबार दिउँसो उहाँ बालुवाटार पुग्नु भएको भने समाजवादी पार्टीका केन्द्रीय सदस्य विश्वदेव पाण्डेले जानकारी दिनुभएको छ। जनता समाजवादी पार्टीबाट अलग भएका भट्टराई र यादवले हालै नयाँ पार्टी गठन गर्नुभएको हो। समसामयिक राजनीतिक विषयमा गठबन्धन, चुनावी तालमेल लगायतका विषयमा छलफल हुने पाण्डेले जानकारी दिनुभएको थियो। नेपाली काङ्ग्रेसकी सांसद महेन्द्र कुमारी लिम्बुले 5 दलीय गठबन्धनको धेरै विरोध नगर्न नेकपा एमालेका सांसदहरूलाई चेतावनी दिनुभएको छ। विचार नमिल्ने घाँटी वा पार्टीहरूका बीचमा चुनावी तालमेल गर्ने निर्णय भएको भने नेकपा एमाले 5 दलीय गठबन्धन संविधानको मर्म विपरीत रहेको भनी हरकत वा तर्क गरिरहेका बेला सांसद लिम्बुले यस्तो चेतावनी दिनुभएको हो। मङ्गलबार प्रतिनिधि सभामा प्रस्तुत आगामी प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको सिटमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने सम्बन्धी ध्यानाकर्षण प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उहाँले आफूले गठबन्धन गर्दा ठिक, अरूले गर्दा बेठिक नभन्न आग्रह पनि गर्नुभएको छ। यहाँ प्रस्तावको मागहरूभन्दा प्रतिपक्षी नेकपा एमालेका माननीयज्यूहरूले धेरै गठबन्धनको विरोध गर्नुभएको छ। गठबन्धन तपाईँहरूले गर्नुभएको हो भने पहिले गठबन्धन गरेर मिलेर राष्ट्रपति विद्यादेवी भण्डारलाई जिताउनुहोस्, पछि पनि जिताउनु पर्नेछ। गठबन्धन गरेर निर्वाचन पनि लड्नुपर्नेछ। सांसद लिम्बुले भन्नुभएको छ, आफूले गठबन्धन गर्दा ठिक, काङ्ग्रेसले गठबन्धन गर्दा बेठिक नभन्न आग्रह गर्दै उहाँले दोहोऱ्याउनु भएको छ। यसकारण गठबन्धनले धेरै विरोध तपाईँहरूले नगर्न समेत आग्रह गर्नुभएको छ। स्थानीय तहमा 5 दलका बीचमा गठबन्धन हुँदा महिला पदाधिकारीहरू कम निर्वाचित हुने भनी एमाले उठाएको प्रश्नमा उहाँले जवाब दिनुभएको छ। स्थानीय तहको कुरा आयो, घरमा छोरा वा छोराछोरी छन् भने छोराले मात्रै अंश पायो नि त पार्टीमा मिलाउन दियो या दिएन भने त्यो काङ्ग्रेसको दोष होइन। त्यसकारण तपाईँ एमालेहरू गठबन्धनको धेरै व्याख्या नगर्नुहोस्, आफू ठिक हुनुहोस्, उहाँले भन्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले केही व्यक्ति वा समूहको स्वार्थपूर्तिका लागि लाखौं नागरिक तथा 21वटा पालिकाको फोहोरलाई अव्यवस्थित असरल पार्न नसक्ने बताउनु भएको छ। वर्षौंदेखि अव्यवस्थित भएको फोहोरलाई व्यवस्थित गर्दा चरणबद्ध रूपमा नयाँ किसिमका व्यवस्था ल्याइने प्रयास भइरहेको भन्दै उहाँले यसै क्रममा सिसडोल वा बन्चरे डाँडा सडक खण्डको आलेटारमा अपरिचित समूहले फोहोर व्यवस्थापन गर्न प्रयोग गरेको टिप्पर र डोजर तोडफोड गरेको बताउनु भएको छ। अपरिचित समूहले फोहोर बोकेका 14वटा गाडी र सडक मर्मतमा प्रयोग भएका 3वटा डोजर तोडफोड गरेको उहाँले बताउनु भएको छ। गाडी तोडफोडलाई फोहोर व्यवस्थापनलाई निष्कर्षमा पुग्न नदिन गरिएको पछिल्लो चलखेलका रूपमा आफूहरूले लिएको भन्दै बालेनले लेख्नु भएको छ। कानुनी रूपमा पनि फोहोर बोक्ने साधनहरूको तोडफोड जघन्य अपराध हो। कानुन बमोजिम अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्नेमा महानगर स्पष्ट छ। तोडफोड गर्नेहरूबाट नै यसको भरपाई तथा क्षतिपूर्ति गराउनुपर्छ। यसमा लागि महानगरले सम्बन्धित संयन्त्र तयार गरी निकायहरूसँग समन्वय गर्ने पक्षमा अगाडि बढेको कुरा बताउनु भएको छ। अब सबै प्रदेशहरूले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा एकै किसिमबाट लिने भएमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्मी यादव राईको अध्यक्षतामा 7वटै प्रदेशका यातायात मन्त्रीहरूको यातायातको अन्तर्तह
समन्वय बैठक सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार परीक्षा लिइने निर्णय गरेको हो। यातायात मन्त्रालय स्रोतका अनुसार 1 जेठ 2078बाट लागू हुने गरी यातायात व्यवस्था विभागले जारी गरेको अङ्कभारमा आधारित प्रणालीको लाइसेन्स परीक्षा लिन सबै प्रदेश सहमत भएको बताउनु भएको छ। अहिलेसम्म बागमती प्रदेशले नै यस प्रणालीबाट परीक्षा लिन चाहेको वा चासो दिएको बताएको छ। केही प्रदेशमा सुरु भए पनि अन्यल कायम रहेको छ। अब सबै प्रदेशमा लिखित र प्रयोगात्मक ट्रायल दुवै परीक्षाको मोडालिटी एकै नासको हुने बताएको छ। पुरानो प्रणाली अनुसार प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुन्छ, तर नयाँ निर्देशिकामा ट्रायलका विभिन्न श्रेणीलाई फरक फरक अङ्कभार दिएको छ। 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुनेछ, अर्थात् सामान्य गल्ती गरे पनि लाइसेन्स पाउनबाट वञ्चित हुने छैन। नयाँ निर्देशिका अनुसार विभागले परीक्षाका लागि 500 वटा वस्तुगत प्रश्नको सङ्ग्रह सार्वजनिक गरेको छ। विभागले क, ख र ट वर्गको मोटरसाइकल, स्कुटर, मोपेड सहित ख वर्गको कार, जिप, डेलिभरी भ्यानको लाइसेन्सको लिखित परीक्षामा सोधिने प्रश्नपत्र सार्वजनिक भएको छ। त्यही सङ्ग्रहभित्रबाट लिखित परीक्षामा अब 4-4 नम्बरका 25 प्रश्न सोध्ने व्यवस्था गरिएको छ। ती प्रश्नको अङ्कभार 100 नम्बरको हुनेछ। नयाँ व्यवस्था अनुसार लिखित परीक्षामा 60 अङ्क ल्याउनु पर्ने प्रावधान छ। 30 मिनेटको परीक्षामा उत्तीर्ण हुन न्यूनतम 70 अङ्क ल्याउनु पर्नेछ। नयाँ व्यवस्था अनुसार यातायात व्यवस्था विभागले अब लाइसेन्सका लागि अङ्कभारमा आधारित परीक्षा प्रणाली लागू गर्ने भएको छ। सरकारले कर्मचारीको तलब सुविधाका बारेमा अध्ययन गर्न उच्च स्तरीय तलब आयोग गठनको तयारी गरेको छ। चालु आर्थिक वर्षको बजेटमा उल्लेख भए अनुसार तलब सुविधाबारे अध्ययन गर्न आयोग गठनको तयारी गरेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव नारायण अर्यालले बताउनु भएको छ। यसपालिको बजेटमा कर्मचारीहरूको तलबबारे अध्ययन गर्न आयोग गठन गर्ने व्यवस्था गरेको थियो। त्यसैको कार्यान्वयनमा लागि आयोग गठनको गृह कार्य भइरहेको छ। आवश्यक प्रक्रिया पुर्याएर मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लैजानेछ। उहाँले भन्नुभएको छ, आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यले 367 बुदामा राष्ट्र सेवक कर्मचारीको न्यूनतम तलब सुविधा पुनरावलोकन गर्न तथा श्रमिकहरूको तलब सुविधाको अध्ययन गरे नेपाल सरकारलाई सिफारिस गर्न उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने उल्लेख गरिएको छ। आर्थिक वर्ष 2078-79 को बजेटमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले पनि पे कमिसनको विषय उल्लेख गर्नुभएको थियो। सरकार फेरिएपछि आयोग गठन अघि बढेको थिएन। अवकाश प्राप्त कर्मचारी वा सम्बन्धित क्षेत्रका विज्ञ रहने गरी आयोग बनाउने तयारी भएको मन्त्रालयका अधिकारीहरू बताउनुहुन्छ। उक्त आयोगले निजी क्षेत्रका श्रमिकको समेत न्यूनतम पारिश्रमिक तथा सुविधा निर्धारणको सिफारिस गर्नेछ। निजामती प्रशासनमा कर्मचारीहरूको तलब पुनरावलोकन गर्ने नियमित संयन्त्र र बजेट वक्तव्यमा भएको व्यवस्थाले उच्च स्तरीय र स्वतन्त्र खालको आयोगको परिकल्पना गरेको हो। सहसचिव अर्यालले भन्नुहुन्छ, यसबारे छलफल भइरहेको छ, निर्णय भइसकेको छैन। आयोगले अलि ढिला नीतिगत र दीर्घकालीन सुझाव दिनेछ। आयोग गठनका लागि अझै केही साता लाग्ने मन्त्रालयका अधिकारीहरू बताउनुहुन्छ। आयोगले दिने सुझाव अर्को वर्ष तलब निर्धारणका लागि मात्रै उपयोगी हुने देखिन्छ। आयोगले सरकारी तलब लिने निजामती कर्मचारी, प्रदेश र सङ्घीय वा स्थानीय तहका कर्मचारी, सैनिक, प्रहरी, शिक्षक लगायतको तलब सुविधाको अध्ययन गर्नेछ। कर्मचारीहरूको तलब नियमित रूपमा पुनरावलोकन गर्न अहिले मुख्य सचिवको नेतृत्वमा स्थायी प्रकृतिको एउटा समिति रहने व्यवस्था रहेको छ। अर्थ सचिव र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य रहने उक्त संयन्त्रले बजेट वक्तव्यको तयारीका क्रममा हरेक वर्ष कर्मचारीहरूको तलब पुनरावलोकन गर्ने गरी सरकारलाई प्रतिवेदन बुझाउने गर्दछ। उक्त समितिले मूल्य वृद्धि, राजस्व वृद्धिको अवस्था, कर्मचारीको सङ्ख्या, राज्यको क्षमताका आधारमा तलब पुनरावलोकन गर्ने सिफारिस गर्दछ। नियमित भन्दा अलि विस्तृत
र नीतिगत रूपमा समेत अध्ययन गराउन सरकारले आयोग गठनको गृह कार्य गरेको हो। चालु आर्थिक वर्षमा उपल्लो तहमा धेरै र तल्लो तहमा कम दरमा तलब वृद्धि गर्न लागि भन्दै नायब सुब्बा तहका कर्मचारीले देशव्यापी आन्दोलन गर्नुभएको छ। सामान्य प्रशासन मन्त्रालयले आयोग गठन गर्ने विषयमा सम्बन्धित नभएको समेत उहाँले बताउनु भएको छ। प्रस्तावित सङ्घीय निजामती सेवा ऐनमा राजपत्र अङ्कित प्रथम श्रेणीका कर्मचारीहरूको वृत्ति विकासमा रहेको विभेदकारी व्यवस्था र राजपत्र अङ्कित कर्मचारीको तलब वृद्धि सम्बन्धमा रहेको असमान व्यवस्थाको सम्बन्धमा राजपत्र अङ्कित कर्मचारीहरूको तलब वृद्धि सम्बन्धमा रहेको असमान व्यवस्थाको सम्बन्धमा राजपत्र अङ्कित कर्मचारीहरूको हकित संरक्षणका लागि गठित केन्द्रीय सङ्घर्ष समितिले तय गरेको निर्देशन गरेका कार्यक्रमहरूमा पूर्ण सहयोग र समर्थन गर्दै स्याङ्जा जिल्लामा सही अनुरूपका आन्दोलनका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको र भेलाले स्याङ्जा जिल्लामा 7 सदस्यीय आन्दोलन परिचालन समितिको संयोजकमा प्रकाश कुमार शर्मा, सदस्यहरूमा सुमित मरासिनी, शर्मिला शर्मा, शरबत पनेरू, विष्णु प्रसाद सापगाई, मोती प्रसाद आचार्य, भगीरथ सिगदेल रहनु भएको छ भने भेलाले 5 सदस्यीय आन्दोलन समितिको काम तथा गतिविधिहरूलाई सान्दर्भिक सल्लाह सुझाव प्रदान गर्नका लागि राजु प्रसाद मरासिनीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको, जसको सदस्यहरूमा ज्ञान प्रसाद अर्याल, अमर बहादुर प्राजुली, गुरुदत्त ढकाल, राजेन्द्र प्राजुली रहनु भएको जिल्ला प्रशासन कार्यालय स्याङ्जाका लेखा अधिकृत प्रेमनारायण अर्यालले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। भेलालाई सम्बोधन गर्दै आन्दोलन परिचालन समितिको संयोजकमा प्रकाश कुमार शर्माले हामी आज जिल्ला प्रशासन कार्यालय स्याङ्जाको प्राङ्गणमा जम्मा भएर राजपत्र अङ्कित साथीहरूको वृत्ति विकास र हकितका लाग्ने वा हामीहरू विभिन्न ट्रेड युनियनमा आबद्ध भए पनि हाम्रो हक हितका लागि एक भएर लाग्नुपर्ने कुरा उहाँले बताउनु भएको छ। यदि केन्द्र सुस्तायो भने पनि स्याङ्जाले झकझकाएर आन्दोलन गरेर अगाडि बढ्ने र आगामी दिनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि पूर्व तयारी गरेर अगाडि बढेको कुरा बताउनु भएको छ। पहिलो चरणको आन्दोलन सुरुवात गरेको र त्यसमा सबैको साथ सहयोग रहेको बताउँदै विभेदकारी कार्य हामी कसैलाई पनि मान्ने नहुने बताउँदै स्याङ्जा जिल्ला राजपत्राङ्कित हकित संरक्षण समितिका संयोजक प्रकाश कुमार शर्माले बताउनु भएको छ। हाम्रो राजपत्र अनङ्कित कर्मचारीहरूको हकित र वृत्ति विकासको एउटा अवसर न्यून भएको हुँदा त्यसलाई उजागर गर्नको लागि भेला भएका छौँ। निश्चय नै हाम्रो वर्गीय यो कर्मचारीको वर्गीय हितको आन्दोलन पनि हो। हामी एउटा ट्रेड युनियनमा आबद्ध भए तापनि राजपत्र अनङ्कित कर्मचारीहरूको फोकस ध्यानाकर्षण गराउनलाई हामी पुनः केन्द्रको निर्देशन अनुसार अगाडि बढ्छौँ र केन्द्र पनि सुस्ताएको खण्डमा पनि स्याङ्जा यो चाहिँ राजपत्र अनङ्कित संरक्षण मञ्च एकदम क्रियाशील रूपमा अगाडि बढ्नेछ र यसको नेतृत्व मलाई साथीहरूले जुन सम्पन्न हो त्यसको लागि म यो सहर्ष रूपमा मैले पदलाई स्वीकार गरेको छु र यसलाई मैले सहर्ष एउटा आफ्नो पर्फर्मेन्स देखाउने एउटा पनि एउटा कार्यक्रम कसरी गर्ने र साथीहरूले होस्टेमा हैसिए गर्न म तयार छु र यहाँहरूले गरेका कुरामा म सधैँ अगाडि बढ्ने। प्रारम्भिक कृषिबारे स्थानीय जनप्रतिनिधि पालिका तहका कर्मचारी र सरकारवालाको क्षमता बढाई स्थानीय तहबाटै दिगो सञ्चालनका लागि एक दिने अन्तर्क्रिया गोष्ठी स्याङ्जाको गल्याङमा सम्पन्न भएको छ। आपसी सहयोग केन्द्र स्याङ्जा नेपालले वालिङ, गल्याङ, सापकोट नगरपालिका साथै काली गण्डकी गाउँपालिका स्थानीय जनप्रतिनिधि पालिका तहका कर्मचारी सरकारवालाहरूको सहभागितामा स्याङ्जाको गल्याङमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै गल्याङ नगरपालिकाका उपप्रमुख अतिथि हेमा नेउपानेले जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण अनुकूलताका लागि प्राङ्गणिक खेती गर्नाले सहयोग पुग्ने साथै हाम्रो पर्यावरणलाई स्वस्थ बनाउँदै नागरिकको आर्थिक र सामाजिक अवस्था सुधारका लागि व्यावसायिक पेसाको रूपमा अगाडि बढाउन सकिने देखिएको र भविष्यमा प्राङ्गारिक कृषिलाई पालिका तहबाट समेत संस्थागत गरी फलदायी बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा जिल्लामा प्राङ्गारिक उत्पादन, प्रशोधन, प्रमाणीकरण, बजारीकरण, प्रसारको क्षेत्रमा भएको प्रगतिका बारेमा चर्चा गरिएको थियो।
यसै क्रममा आपसी सहयोग केन्द्र स्याङ्जा नेपालका अध्यक्ष रुकुमदत्त शर्मा पौडेलले आपसी सहयोग केन्द्र स्याङ्जा नेपालले स्याङ्जा तथा काभ्रे पलाञ्चोक जिल्लामा संस्थाले प्राङ्गारिक उपयुक्त कृषि बाली प्रवर्धनका क्रममा भएका उपलब्धि चुनौती सिकाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याङ्जाका वरिष्ठ कृषि अधिकृत माधव लम्सालले प्राङ्गारिक कृषि बाली उत्पादन के किन र कसरी साथै यसका अभ्यास आक्स नेपालका कार्यक्रम तथा साझेदारी विकास निर्देशक तथा प्राङ्गारिक कृषि प्राधिकरणका सहजकर्ता हरिप्रसाद ढकालले प्राङ्गारिक कृषि उपज उत्पादनको सम्भावना प्रारम्भिक प्रमाणीकरणका विधि पिजिएम साथै कृषि बजारलाई प्रमाणीकरण बनाउन चाल्नुपर्ने कदमबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा चापकोट नगरपालिकाका उपप्रमुख ईशा राणा, कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष सावित्रा कोइराला, चापकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दामोदर शर्मा, गल्याङ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत केदार राज आचार्य, वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू 4वटै पालिका कृषि आधुनिक तथा प्राधिकरण वा पत्रकार कृषक लगायत सहभागिता रहेको प्राङ्गारिक कृषि सम्बन्धमा जिज्ञासा एवं सुझावहरू उठेका थिए। आक्स नेपाल स्याङ्जाका अध्यक्ष रुकुमदत्त शर्माको अध्यक्षतामा आयोजित उक्त गोष्ठीमा स्वागत आक्स नेपालका फिल्ड संयोजक हेमराज पौडेलले गर्नुभएको थियो भने गोष्ठीको सञ्चालन आक्स नेपाल स्याङ्जाका सदस्य छविलाल भट्टराईले गर्नुभएको थियो। कार्यक्रममा स्याङ्जाका वालिङ, गल्याङ, चापकोट नगरपालिका साथै कालीगण्डकी गाउँपालिका स्थानीय जनप्रतिनिधि, पालिका तहका कर्मचारी, सरकारवालाहरू, पत्रकार एवं कृषकहरू गरी स्याङ्जा जिल्लाका विभिन्न पालिका प्रमुख, उपप्रमुख एवं कर्मचारी, सरकारवाला कार्यालयका प्रमुख एवं प्रतिनिधि, स्थानीय सहकर्मी वा सहकारी कर्मी, विद्यालयका शिक्षक, विद्यार्थी लगायत 35 जनाको सहभागिता रहेको थियो। स्याङ्जामा 6400 मतदाता थपिनु भएको छ। असार 1 गतेदेखि सञ्चालित मतदाता नामावली सङ्कलन अभियानपछि ती मतदाता थपिनु भएको हो। जिल्ला निर्वाचन अधिकृत गुरुप्रसाद मरासिनीका अनुसार जिल्ला बाहिरबाट नाम सार्ने सच्याउनेको विवरण आउन बाँकी छ। उहाँले भन्नुभएको छ, यो सङ्ख्या भनेको जिल्लामै फोटो खिचाउने, मतदाता नामावलीमा नाम चढाउनेको मात्र हो। सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा गरेसँगै साउन 19 गतेदेखि मतदाता नामावली सङ्कलन कार्य स्थगित भएको छ। सरकारले स्थानीय तहको निर्वाचनपछि असार 1 गते मतदाता नामावली सङ्कलनको काम गर्ने भएको थियो भने स्याङ्जामा निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, वालिङबाट मतदाता नामावली सहित फोटो खिचाउने काम भएको थियो। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा स्याङ्जामा 2,40,535 मतदाता, यो सँगै अब बाहिरी जिल्लाबाट थपिने बाहेक 2,46,935 मतदाता रहेको निर्वाचन कार्यालय स्याङ्जाले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले लाइभ भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।